नेपाल र नेपालीको भविष्य कोर्नी हो भनी यो भन्दा अरु चुम्बकीय शक्ति हुँदैन ब्रह्माण्डमा किनकि भगवान खोज्ने तपाईहरु भगवान खोज्ने के निजी पत्थरमा दूध चढाएको छ ह पशुपतिमा गएर एकचोटी हेर्नुस हाम्रो आराध्य देवलाई मेरो कोटि कोटि प्रणाम छ बुझ्नु भो अब व्याख्या र विश्लेषण गरेर हैन मित्र व्याख्या र विश्लेषण गरेर हैन यो देशको भविष्य बनाउनु छ भने मिशन टुडेको हर क्षण हर वक्त तपाईहरुले प्रचार गर्नुस् लेख्नुस् ह दिनमा नभए रातमा सपनामा पनि देख्ने गर्नुस् अनि यो देशको भविष्य 3 करोड नेपालीको 3 करोड नेपालीको सपना साकार हुन्छ मेची देखि माखाली सम्म उठेर हुँदैन यहाँ यो चार जिल्ला काठमाडौँ भक्तपुर ललितपुर कीर्तिपुरका जबसम्म यहाँका जनताहरु जाग्दैनन् तबसम्म नेपालीले राजाको कुरा छोड दिनुस् राजा त हामीले संविधान भित्र आउँछन् भनी त्यसको पनि व्यवस्था मिलाको छौ त्यसको पनि व्यवस्था मिलाउन सक्छौ यो मलाई अहिले दिनु भएको मलाई मैले हरिद्वारमा लिएको ज्ञान हो मेरो अन्तरहृदयदेखि नमस्कार म पर्दा पछाडीको कवि जो मसँग लाइसेन्स छैन हो मेरो पढाई भनेको अधुरो शिक्षा 46 सालमा 7 पास गरेको मेरो घर चरीकोट दोलखा भूकम्प पीडित तीनटा गाविसको केन्द्रबिन्दुमा रहेको सिंहटी बजार ध्वस्त भएको तपाईहरुलाई सर्वविदितै होला नभए भाइ जन्मेकै थिएन कि अब मेरो मेरो 31 सालको जन्म मेरो नाम एज्ञेदोष खड्का हो म पढेको छैन मलाई ब्रह्म मुहूर्तमा मेरो कोर्स भनेको 10 वर्षमा 10 वर्षसम्म म आध्यात्मिक ज्ञानको खोजमा धर्मशास्त्रको चार वेद 27 नक्षत्र यो भित्रबाट म जब ब्रह्म मुहूर्तको 3 बजे उठ्छु नि तब म तपाईहरुको चित्रहरु लेख्न खोज्छु तर म आज देशको चित्र बोकेर आज देशको चित्र बोकेर दुर्गा प्रसाद दाइको टुडे मिशनमा हाजिर छु मेरो नाम राजेन्द्र खड्का हो पर्दा पछाडीको कवि अब सुरु हुन्छ देशको भविष्य कसरी कोर्ने भन्ने हामीलाई हाम्रो देश नेपालको भविष्य कोर्न देऊ हिजो खाको ढिडो लुटी खाको धान जनताको नासो फिर्ता देऊ अरुको विचार विद्वानको किताब पढेर हिँड्छौ सिद्धान्त के विश्वास मान्नु हेप्यारा कमरेड तिमेरा दिदी तिमेरा भाइ रुएर बस्छन् के जनता पुष्पलालको केडी प्रचण्डको ठेडी बाबुरामको मातल म मात्रै होइन गरिबको छोरा के हेर्छौ अब नेपालको हाल यदि नेपाल र नेपालीको भविष्य कोर्ने हो भने यो भन्दा अरु चुम्बकीय शक्ति हुँदैन ब्रह्माण्डमा किनकि भगवान खोज्ने तपाईहरु भगवान खोज्ने के निजी पत्थरमा दूध चढाएको छ ह पशुपतिमा गएर एकचोटी हेर्नुस हाम्रो आराध्य देवलाई मेरो कोटि कोटि प्रणाम छ बुझ्नु भो अब व्याख्या र विश्लेषण गरेर हैन मित्र व्याख्या र विश्लेषण गरेर हैन यो देशको भविष्य बनाउनु छ भने मिशन टुडेको हर क्षण हर वक्त तपाईहरुले प्रचार गर्नुस् लेख्नुस् ह दिनमा नभए रातमा सपनामा पनि देख्ने गर्नुस् अनि यो देशको भविष्य 3 करोड नेपालीको 3 करोड नेपालीको सपना साकार हुन्छ मेची देखि माखाली सम्म उठेर हुँदैन यहाँ यो चार जिल्ला काठमाडौँ भक्तपुर ललितपुर कीर्तिपुरका जबसम्म यहाँका जनताहरु जाग्दैनन् तबसम्म नेपालीले राजाको कुरा छोड दिनुस् राजा त हामीले संविधान भित्र आउँछन् भनी त्यसको पनि व्यवस्था मिलाको छौ त्यसको पनि व्यवस्था मिलाउन सक्छौ यो मलाई अहिले दिनु भएको मलाई मैले हरिद्वारमा लिएको ज्ञान हो चार क्रियाको जुन ज्ञान छ नि यो सारा भाइ तपाई पनि हल्लिने यो दिए पाएको छ नि यो अहिले तपाईले बोकेका चीज त्यो सबै तपाईको कर्मको फल हो त्यो माथिबाट सूचना गरेको छ किनकि म पनि माथिको सूचनाको आधारमा यहाँ साला त्यो चेक बोनस चेक फलाना यस्तो रे दुर्गा प्रसाई यस्तो रे दुर्गा प्रसाईलाई चिन्ने हो भने तपाईं उनको अन्तर हृदयको पाठ पाठमा गएर खोज्नुस् अनि मात्र चिन्न सक्नुहुन्छ होइन भने यो बगान खुसे यो क्यामेरा सामने ठडा र बगान खुसे क्यामेरा सामने ठडा र यो देशको भविष्य आम नेपालीको अन्धकार पार्न मिल्छ यो गणतान्त्रिक मुलुकमा यो कस्तो ल्यायो सिस्टम ह एलिटी नलेज इज डेन्जरस थिंग अल्प विद्या नै भयंकरी म यहाँ भन्दा धेर भन्न चाहन्न मलाई सपनामा दिन्छ मलाई सपनामा दिन्छ मेरो वास्तविक ज्ञान भनेको हरिद्वारमा मैले लिएको आध्यात्मिक ज्ञानमा हो हाती हाती कहिले पनि तपाईको मासु र रक्सी खाएर ठूलो भएको होइन म राक्षसी भोजन गर्थे मित्र 10 वर्ष भयो मेरो अहिले फ्यामिली ग्रुप भूकम्प पीडितै भए पनि नि
मैले हाँस्न जानेको छु, मैले नाच्न जानेको छु, अरूको पीडामा म साथ दिन जानेको छु। त्यो कारणले म दुर्गा प्रसाद दाईको घर खोज्दै खोज्दै अस्तिको आन्दोलनमा एउटा मेरो गोरख बाबालाई समाउने जिम्मा दिनुभएको मित्रले मैले गोरख बाबालाई समाउँदाखेरि खुट्टा मर्केको छ। मैले यहाँ आएर खाएको एक दुई कप चिया र दुई छाक भात मेरो लागि अमृतसरी छ, तर बगान फुसे कुरा यो दुर्गा प्रसाद दाईको गरेर हिँड्नुभयो भने अब दुर्गा प्रसाद दाईले यात्रा गरेको प्रत्येक पाइलामा र उहाँलाई साथ दिने जनता कोही बाटोमा मर्यो भने गणतान्त्रिक सरकारले गणतान्त्रिक सरकारलाई अबको त्यो 17,000 होइन, 17,000 होइन, एक मिनट, 17,000 होइन, अब प्रत्येक गल्लीका कुकुर मर्यो भने पनि नि हामी यात्रा गर्दा त्यो दोष लाग्न सक्छ। यस्तो तपाईँहरू ख्याल गर्नु, आई लभ यु नेपाल। ल बस, तपाईँहरू यो मलाई दिने चाहिँ र दुर्गा प्रसाईको यो अभियानलाई अब सर्टकटमा जाउँ हजुरमा। दुर्गा निचोड कुरा, यो दुर्गा प्रसाईको महाअभियानलाई यो सरकारले प्लस जति पनि शीर्षस्थ बनाउँदाहरूले तिक्रम गर्दछ भने खबरदार मात्र भन्न चाहन्छु, हामी बम पड्काउन आएका होइनौँ, हामी टायर बाल्न आएका होइनौँ, हामी गमला तोड्न आएका होइनौँ, हामी रुख भाँच्न आएका होइनौँ, हामी देश बनाउन आएका हौँ। किनभने म कन्टिन्यू लगातार दुर्गा प्रसाईको नजिकै छ मेरो पनि लोकेसन, लगातार म यहाँ भिजिट गरिरहेको छु, बिहान पनि रेखी आऊ। हाम्रो सुन्नुहोस्, अहिले धान काट्ने मेलो छ, सबैको घर छ, हाम्रा दाजुभाइ दिदीबहिनी कति बहालमा छन्, कतिपय बाहिरबाट, सुको त चाहियो नि, काठमाडौँ महँगो छ हजुर, मेरो त घर होला, हजुरको डेरा होला, उहाँहरूको उहाँको घर होला, विभिन्न छ, बाँच्नु त पर्यो, धान थन्काउनु पर्यो, अहिले धान थन्कायो भने असारसम्म आनन्द। यो त हजुरको अदुवा पानी खाएको हो, किनभने अलिक कराउनु पर्यो, यो अब कराउने मात्रै होइन, हामी चाहन्छौँ आवाजले नै तिमीहरू साइड लाग, छोडिदेऊ, जसरी श्रीपाँच महाराजा धीराज के अरे श्रीपाँच महाराधिराज के अरे ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार जसरी हाँसी हाँसी गद्दी त्यागेर यी यही कुरा म भन्छु, सुन्नुहोस्, यी नेता एउटा कुरो, यी नेताजी एकछिन है सर, यो नेताजीहरूलाई श्री पेस बुझाएको होइन, हामी जस्ता जनतालाई बुझाएको, यति बुझिराख्नु, यति बुझे भनेपछि सायद बुझ्ला पनि, यति भने बुझ्ला कि श्रीपाँच महाराज त झापातिर चाहिँ उहाँ सवारी हुनुभयो, यता हामी चाहिँ हेरे हेरे भयो, के हो त्यो, केही फरक पर्दैन, हामी हेरेको छैन, हो हेर्ने नै हो, यो हजुरले लिएको पनि हेर्ने हो, सुन्ने हो, यो जनमत 3 करोड नेपाली जनतामा लेखेर राख्नु भन्छु भाइ, म 2 करोड सुन्नुहोस् है सर, म हिसाब भन्नु, 2,53,00,000 753 मान्छे यो अभियानमा सामेल हुनेछन्। जय महाअभियान हजुर।